शङ्खधर साखुवालाई नेपाल सरकारले मिति 2056-3 राष्ट्रिय विभूति घोषणा गरेको हो। शङ्खधर साखुवा नेपालका राष्ट्रिय विभूति र नेपाल सम्वतका प्रवर्तक हुन्। उनी एक समाजसेवी थिए जसले तत्कालीन नेपालीलाई ऋणबाट मुक्ति दिलाए। नेपाल सम्वतको सुरुवातकर्ता शङ्खधर साखुवा कान्तिपुरको इलाछिममा बस्ने व्यापारी थिए। उनले विक्रमी सम्वत 936 कान्तिपुर र भातगाउँका जनताको सम्पूर्ण ऋण तिरी नेपाल सम्वतको थालनी गरेका थिए। शूद्र जातिलाई पशुपतिका प्रवेशमा बन्देज लगाइएको थियो। कान्तिपुरका राजा राघवदेवले शङ्खधरको योगदानलाई कदर गरी शूद्र जातिलाई पशुपतिमा प्रवेश दिएका थिए। नले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रमी सम्वत 1960 पनि नेपालको सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले नेपाल सम्वतलाई हटाई विक्रमी सम्वतलाई चलनमा ल्याएका थिए। तत्कालीन अवस्थाको कान्तिपुर इलाकामा बस्ने साखुवाले गरिब नेपालीलाई ऋणमुक्त गराएको दावी इतिहासविदहरूको त छँदैछ। यसमा हामी एकछिनमा कुरा गर्ने नै छौँ। त्योभन्दा अगाडि साखुवाको घर काठमाडौँको मरुसत्तलको इलाकामा थियो भन्ने लोकोक्ति रहेको पाइन्छ। उनैले बनाएको चैत्य कङ्केश्वरीमा रहेको बताइन्छ। राघवदेवको पालामा साखुवाले नेपालीहरूको ऋण मोचन गरिदिएको खुसियालीमा विक्रमी सम्वत 936 नेपाल सम्वत प्रचलनमा ल्याएको एक थरी इतिहासकारहरूको भनाइ छ। विक्रमी सम्वत 936 कान्तिपुर र भातगाउँका जनताको ऋण तिरेर नेपाल सम्वतको थालनी गरेको दावी त इतिहासकारहरूले गरेका नै छन्। केशर पुस्तकालयमा रहेको गोपालराज वंशावलीमा उपलब्ध जानकारी अनुसार इस्वी सम्वत 879 अक्टोबर 20 नेपाल सम्वत सुरु भएको हो। गोपालराज वंशावलीमा संक्षिप्त रूपमा श्री राघवदेव वर्ष 63 मास 6 श्री पशुपति भट्टार्के सम्वत सर प्रवृत्तिका उल्लेख गरिएको छ। त्यसबाट राजा राघवदेवको समयमा नयाँ सम्वत सुरु भएको मानिन्छ। साखुवाले प्रचलनमा ल्याएको नेपाल सम्वत विक्रमी सम्वत 1960 पनि नेपालको सरकारी कामकाजको भाषामा रहेको थियो। किम्वदन्तीअनुसार ज्योतिषहरूले शुभ साइतमा भद्रमती र विष्णुमतीको दोहान लखुतीर्थ नाम गरेको नदीबाट बालुवा झिकेर ल्याए। त्यो बालुवा सुनमा परिणत हुन्छ भनेर भातगाउँका राजा आनन्ददेवलाई भनेका थिए। सोही बमोजिम राजा आनन्ददेवले शुभ साइतमा बालुवा झिक्न भरियाहरूलाई पठाएका थिए। तर शुभ साइतमा भरियाहरूले ल्याएको बालुवा उनै व्यापारी साखुवाले भरियाहरूलाई फकाई उनीहरूलाई केही पैसा दिएर आफ्नो घरमा खन्याउन लगाए र राजाका लागि पुनः बालुवा ल्याउन लगाए। नदीबाट निकालिएको बालुवा भोलिपल्ट हेर्दा सुनमा परिणत भएको र त्यही सुनबाट शङ्खधर साखुवाले नेपाली जनताको ऋण चुक्ता गरेको विश्वास गरिन्छ। ज्योतिषहरूको भविष्यवाणी अनुसार 4 दिनपछि सो बालुवा सुनमा परिणत भएको र शङ्खधरले त्यो सुनबाट लोकको कल्याण गर्न भन्दै कान्तिपुर र भातगाउँको जनताको ऋणमोचन गरिदिएको विश्वास गरिएको छ। र त्यसपछि राजाको अनुमति लिएर शङ्खधरले नेपाल सम्वत 1 पनि सुरु गर्न सफल भएको इतिहासकारहरू या इतिहासविदहरू बताउँछन्। यद्यपि जनताको ऋण कोसँग थियो र साखुवाले कसलाई ऋण तिरेका थिए भन्ने कुरा भने गौण छ। पशुपति मन्दिरभित्र रहेको शङ्खधरको शिलामूर्तिलाई मध्यपुर थिमीको युवा संस्था ल्यामह पुचको सक्रियतामा तत्कालीन सञ्चार मन्त्रालय अन्तर्गतका कलाकार वत्स गोपाल वैद्यको सहयोगमा शङ्खधरको प्रतिमूर्तिको प्रारूप तयार पारिएको बताइन्छ। उक्त प्रारूप नै साखुवाको पहिलो तस्विर भएको र ल्यामह पुचले सोही तस्विर राखेर नेपाल सम्वत 1108 पात्र प्रकाशन गरेका थिए। तर इतिहासकारहरूले लेखेको राष्ट्रिय विभूति शङ्खधर साखुवाको विषयमा धेरै कुरा नमिलेको भनेर अन्य पात्रहरूले पनि यसमा विभिन्न समयमा कुराहरू लेख्दै या बोल्दै आएका छन्। जस्तै उनको नाम र चरित्र त्यसपछि समय पनि मिल्दैन र नेपाल सम्वत र महापूजाको कुरा पनि बिचमा आएको छ। त्यसपछि इतिहासले के भन्छ भन्ने कुरा पनि जानुपर्छ। पहिले कुरा गरौँ नाम र चरित्रको विषयमा के छ त। व्यक्तिको नाम र उसको स्वभावमा साम्यता हुन् जरुरी हुँदैन। प्रचलनमा ल्याइएका शङ्खधरको आकृतिमा दुवै हातले एउटा शङ्ख समाउन लगाइएको पाइन्छ। यसबाट यो नामले उनलाई पछि मात्र चिन्न थालिएको हो। वास्तविक नाम अरू नै हुनुपर्दछ भन्ने अनुमान सहजै गर्न सकिन्छ। थरको सम्बन्धमा साखुवाल साखुवा साखा
आदि उल्लेख भएको पाइन्छ भनेर पाठ्यपुस्तकमा उल्लेख छ। पाठ्यक्रममा साखुवा शब्द प्रयोग भए पनि यस लेखमा साखुवा प्रयोग गर्नुको तात्पर्य अन्यत्र साखुवा शब्द नै प्रयोग हुनुका साथै साखवाल आदि शब्दले कुनै अर्थ नदिनु हो। उक्त भनाइमा शङ्खदरलाई रुपियाँ पैसाको कारोबारमा दुनियाँले पत्यार गरेको व्यक्ति वा ऋणदाताको अर्थमा लिएको छ र त्यस्ता व्यक्तिलाई सार्थवाह भन्ने प्रचलन छ। सोही शब्दको अपभ्रंश साखुवा भएको मान्यता राख्नेहरू पनि छन्। तर साखुवाले गाईको अनुहार भन्ने अर्थ दिन्छ, सार्थवाहको होइन। नेवार समाजमा साखुवा भने जस्तै धुवाखुवा यानि कि स्यालको अनुहार, फैखुवा जस्तै भेडाको अनुहार, हेखुवा हाँसको अनुहार र खिचाखुवा यानि कि कुकुरको अनुहार, चौलेखुवा जस्तै बाख्राको अनुहार, त्यसपछि माखुवा बाँदरको अनुहार लगायत शब्द थरका रूपमा प्रसिद्ध भएको बिर्सिनु हुँदैन। तर साखुवा थर अहिले प्रचलनमा छैन। अर्को कुरा, समय मिल्दैन। नेपाल सम्वतको विक्रमी सम्वतसँग 937 र ईस्वी सम्वतसँग 880 वर्षको भिन्नता छ। अर्थात् विक्रमी सम्वत 937 वा ईस्वी सम्वत 880 नेपाल सम्वत सुरु भएको हो। इतिहासमा कतिपय कुरा नखुल्नाले यस समयलाई नेपालको अन्धकारको युग पनि भनिन्छ। तर स्पष्ट कुरा के हो भने त्यो बेला काठमाडौँ उपत्यकामा भक्तपुर र कान्तिपुर दुई पृथक राज्य थिएनन्। नेपाल सम्वत सुरु भएको करिब 550 वर्षपछि मात्र तत्कालीन एकीकृत नेपालका राजा यक्ष मल्लका माइला छोरा रत्नमल्ल, जो कि 1482 1520 ईस्वीसम्म थिए, उनले भक्तपुरबाट कान्तिपुर आएर पहिलोपल्ट छुट्टै कान्तिपुर राज्य स्थापना गरेका थिए। अर्थात् त्यसअघिसम्म एकीकृत नेपालको राजधानी भक्तपुर थियो। यसअनुसार नेपाल सम्वतको थालनीको समयमा भक्तपुरका राजा र कान्तिपुरका राजा भन्नु इतिहास सिद्ध कुरा हुँदैन। बरु यही कथाले कान्तिपुर छुट्टै राज्य बनेपछि मात्रै यो तिलस्मी कथाको रचना भएको हुनसक्ने सङ्केत गर्दछ। यसअघि यो कथाको उल्लेख कहीँ कतै पनि पाइँदैन। अर्को कुरा, नेपाल सम्वत र महापूजाको बिचमा के सम्बन्ध छ भन्ने कुराको कुरा गर्ने हो भने नेपाल सम्वत अनुसार नयाँ वर्ष र महापूजा एकै दिनमा पर्ने दुई पृथक कुरा हुन्। लक्ष्मी पूजाको भोलिपल्ट नेवार समाजमा महापूजा भनेर मण्डल अगाडि बसेर आफ्नै शरीरको पूजा गर्ने चलन छ। यो संस्कृतिको थालनी नेपाल सम्वत सुरु हुनुभन्दा सयौँ वर्ष अघि नै भइसकेको हो। यसर्थ नयाँ वर्षको सन्दर्भमा पारेर महापूजा गर्ने गरेको भनेर बालबालिकालाई पढाउनु ठुलो गल्ती हो। अर्को कुरा, इतिहासले के भन्छ त भन्ने कुरा। इतिहासकार बाबुराम आचार्यका अनुसार राजा मानदेव तृतीय लक्ष्मी वंशका अन्तिम राजा हुन् र त्यसपछि राघवदेव राजा भए। एउटा नयाँ राजवंशको उत्थानको उपलक्ष्यमा स्मारक स्वरूप राजा राघवदेवले नयाँ सम्वत सुरु गरेको र कालान्तरमा त्यसलाई नेपाल सम्वत भनी नामकरण गरेको पाइन्छ। नेपाल तिब्बतको प्रभावबाट मुक्ति भएको खुसियालीमा नेपाल सम्वत सुरु गरेको भन्ने भनाइ फ्रेन्च विद्वान सिल्भा लेभीको छ, जसलाई नेपाली इतिहासकारले नकार्दै आएको पाइन्छ। तर यी दुई विद्वानको भनाइलाई यत्तिकै पन्छ्याउनु मिल्दैन। तर के कति कारणले राजनीतिक उथलपुथल भयो भन्ने कुरा अज्ञात नै छ। तथापि नयाँ व्यवस्था अनुसार आएका राजा राघवदेवकै अर्को नाम शङ्खदर हुने सम्भावना पनि धेरै देखिन्छ। शङ्खदरलाई राष्ट्रिय विभूति घोषणा गरेपछि उनका बारेमा प्रचार प्रसार लगायतका काम गर्ने उद्देश्यले राष्ट्रिय विभूति शङ्खदर साखुवा प्रतिष्ठान समेत गठन गरिएको छ। सो प्रतिष्ठानले अनेक गतिविधिका साथै अनुसन्धान कार्यमा पनि ध्यान दिएको त पाइन्छ, तर अनुसन्धान नै भने गरेको पाइँदैन। बालुवा सुन बनेको न विज्ञान सम्बद्ध कुरा हो न पत्याउँदो नै। कथामा मात्रै भन्न सकिने कुरा कसैको जीवनीमा भन्नुपर्दा शिक्षकलाई अप्ठ्यारो लाग्नु स्वाभाविक हो। बरु अचानक ठुलो उपलब्धि हुँदा त्यसलाई बालुवा सुन भएको जस्तो भन्ने प्रचलन नेपाली समाजमा छ। शङ्खदरको बालुवा र सुनको प्रसङ्गलाई पनि त्यस्तै कथनका रूपमा विद्यार्थीलाई बुझाउनु एउटा निर्दोष उपाय हुन सक्छ। किम्वदन्ती वा लोककथाका कुरालाई ऐतिहासिक तथ्यका रूपमा पढाउने भूल चाहिँ गरिनु हुँदैन। धन्यवाद।